ल यहाँहरू माइत हिँड्नु भएको हो, अलिकति प्रस्ताइदिनु होला न कस्तो खालको माइती हिँड्नु भयो। तपाईँहरू त स्वयली दिदी बहिनी समूह हुनुहुँदो रहेछ र हजुर निकै टाढै जाँदै हुनुहुन्छ कि गाउँघरतिरै हो? ए बाहिरदेखि आउनुभएको माइती। हजुर हजुर त्यसो भए हामी लागौँ। हस् हजुर उहाँ गएर पनि हेरौँ है त, अझ स्पष्ट हुन्छ होला। ल माइती हिँड्नु भएको छ। हजुर उहाँहरू सडकमा आइसक्नु भएको छ र हिँडेर चाहिँ ल गीत पनि गाउन थाल्नुभयो माइत जाँदाखेरि। ल आहा कति मिठो गीत गुनगुनाइरहनु भएको छ र हजुर चेलीबेटीहरू यो माइती आइसक्नु भएको छ यहाँनिर। यो पहिलो घर, त्यसपछि अर्को माइती पनि छ र उहाँहरू यहाँको कार्यक्रम सिद्ध्याएर अर्को माइतीतिर लाग्नुहुनेछ। यहाँ चाहिँ माइती राजालाई भेट्नु आउनुभएका लस्करे चेलीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ भोर्लेनी सहेली दिदीबहिनी समूहबाट आउनुभएका चेली हुन्, चेलीहरू हुन् उहाँहरू। र यहाँ चाहिँ अरविन्द्र राई माइती राजाको घरमा चाहिँ उहाँहरू आइसक्नु भएको छ चेलीबेटीहरू र हाम्रा भाइ अरविन्द्र राई चेलीहरूको स्वागतमा तम तयार हुनुहुन्छ र चेलीहरू आँगनमा उभिएर यसरी लहरै नमस्कार भनिरहनु भएको छ र यसरी चेलीहरू लहरै इमान्दारीपूर्वक उभिरहनु भएको छ। अब माइती राजाले चाहिँ बिस्तारै बिस्तारै स्वागत गरेर चाहिँ भित्राउनुहुन्छ चेलीहरूलाई। यसरी अब उहाँहरूले राखिदिइसक्नु भएको छ ओछ्याउने, चेलीबेटीहरू आउँदाखेरि हुन्छ होला होइन? र ताली। ल सहेली दिदी बहिनी सबैजना नमस्कार, यहाँ माइती राजाहरूलाई पनि नमस्कार, जति दाजुभाइहरू जति पनि यहाँ आउनुभएको छ उहाँहरूलाई पनि नमस्कार। दाजु चाहिँ हामीले चाहिँ भोर्लेनी चौडनगढी नगरपालिका वडा नम्बर 3 भोर्लेनी 3 नम्बर वडामा चाहिँ हाम्रो एउटा सहेली दिदी बहिनी भनेर चाहिँ एउटा समूह गठन भएको छ, भर्खर भर्खरै मात्र गठन भएको र यो समूहले चाहिँ विभिन्न कामहरू विभिन्न क्षेत्रमा विभिन्न क्षेत्रमा कामहरू गर्ने योजना लिएको छ। लक्ष्य उद्देश्य त्यही उद्देश्यहरूमध्येमा एउटा उद्देश्य चाहिँ हाम्रो के छ भने हाम्रो गाउँमा हाम्रो टोलमा जति पनि दाजुभाइ अथवा दिदीबहिनीहरू बाहिर जानुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा जानुहुन्छ होइन, उहाँहरू चाहिँ वैदेशिक रोजगारको सिलसिलामा जति उहाँहरूले बाहिर गएर कति दुःख कष्ट भोगेर आउनुहुन्छ होइन त्यो त उहाँहरूलाई नै थाहा हुन्छ। तर यहाँ आउँदाखेरि चाहिँ हामीले के गर्ने भने अब जति पनि हामी चेलीहरू छौँ सहेली दिदीबहिनीहरू सम्म चाहिँ टक्क जाने, त्यसपछि उहाँहरूसँग रमाइलो गर्ने भलाखुसारी गर्ने होइन, अनि त्यसपछि यसो स्वागत स्वरूप यो सामान्य यसो कुसेलीहरू लगेर उहाँहरूसँग बस्ने खाने रमाउने अनि उहाँहरूलाई उहाँहरूको शिर अब के अरे शिर के भन्छ उठाउने शिर उभाउने शिर उभ्याउने गर्ने हाम्रो चाहिँ त्यो छ। अनि हामीले त्यस्तो ठुलो लक्ष्य लिएर नै दिन्छ भनेर पनि एउटा सिस्टम पहिलेको पुरानो कल्चर होइन हाम्रो संस्कार त्यो जुन थियो नि संस्कार संस्कृति पहिला चाहिँ त्यो हाम्रो के अरे बुवाहरू आमा बुवाहरू हामी बच्चा हुँदाखेरि चाहिँ अलिअलि थाहा छ, जस्तो कि अब आउने विदेशबाट आउनेहरूलाई जाने भेटघाट गर्ने यताउति कुसेली ल्याउने त्यस्तो हामी कुसेली खान्थ्यौँ, तर अहिले त्यो चाहिँ संस्कार बिर्सिँदै अब गयो, त्यो संस्कारहरू पनि अब कति चाहिँ अब लोप भएर जाँदैछ नि त। त्यसैको लागि हामीले चाहिँ अब त्यो संस्कारलाई पनि अब ताजा राख्नको लागि एउटा नयाँ संस्कार बसाल्नको लागि हामीले अब यो सुरुवात गरेका छौँ होइन। अब हामीले चाहिँ यो चाहिँ सिस्टमको रूपमा जति पनि अब आउनुभएको छ हामी अहिले भर्खरै मात्रै सुरु गरेको, हामी खोजी अहिले आउँदै उहाँ त पुरानै हुनुभयो तर पनि उहाँलाई है पुरानो खोजी अहिले चाहिँ हामीले सिस्टम बसाल्नुको लागि मात्रै हो होइन, उहाँहरूले पनि त्यस्तो अन्यथाले त खुसी नै हुनुहुन्छ होला, हामी एकदम खुसी नै छौँ। हामीलाई त्यस्तो ठुलो आशा अपेक्षा बोकेर पनि आएको छैन, उहाँहरूले सम्झेर केही दिइहाल्यो भने हामीले
त्यो पनि हामीले एउटा होइन सही ठाउँमा हाम्रो छँदैछ लगानी गर्ने ठाउँ, त्यसैमा हामीले लगानी गर्नेछौँ। र यो भेटघाट भनेको हाम्रो एकदमै ठुलो अवसर, भेटघाट अब उहाँसँग अब बाटोमा झलकझुलुक भेट हुन्थ्यो होला होइन, बोलचाल पनि हुन्थेन, अब आएर हामी बोल्छौँ, गफसप गर्छौँ, रमाइलो गर्छौँ, एकछिन उहाँसँग बस्छौँ होइन, उहाँ फेरि जाँदाखेरि उहाँको अब आशीर्वाद दिन्छौँ। अनि यसै गरी चाहिँ हामी अब एउटा यो सानो एउटा कार्यक्रम गरेको छौँ भन्दै अब सबैजना नमस्कार। हजुर, यहाँ चाहिँ माइतीले फेरि चेलीलाई फुल दिने कार्यक्रम रहेछ, दर्शक महानुभाव हेर्नु होला है, फुल दिनु हुँदैछ, यसमा दक्षिणा पनि होला। हजुर हजुर, ओ दक्षिणा पनि रहेछ। हजुर, उहाँहरूले चाहिँ यो दक्षिणालाई चाहिँ एउटा सामाजिक काममा सदुपयोग गर्नुहुनेछ। हजुर दर्शक महानुभावहरू, अहिले चाहिँ माइतीको घरमा यी चेलीहरू खनखनी आँगनीमा नाच्दै तपाईँहरू हेर्न सक्नुहुनेछ है। त एउटा नयाँ संस्कारको जन्म भएको छ। हजुर, माइती राजाको घरमा आएर आगोनीमा छम छम नाच्दै यसरी चेलीहरू हेर्नुहोस्। अब लगभग यस घरको माइती राजाबाट बिदा लिने बेला भइसकेको अवस्था छ। दर्शक महानुभावहरू, चेलीहरू यसरी जाने बेला रमाउँदै खुसी हुँदै छम छम नाच्दै रमाहट गरिरहेका छन्, हेर्नु होला है त दर्शक महानुभावहरू। हजुर, भोर्लेनी साइली दिदी बहिनी समूहका चेलीहरू अब पहिलो माइती राजालाई भेट गरिकन फेरि आउँदै हुनुहुन्छ दोस्रो माइती या भोर्लेनी अन्तर्गत। नमस्कार, हजुर आउँदै हुनुहुन्छ अब दोस्रो माइती, हाम्रो यहाँ हुनुहुन्छ हाम्रो दोस्रो माइती घरतिर आउँदै हुनुहुन्छ चेलीहरू। हजुर, चेलीहरू आँगनमा आइसक्नु भएको छ र माइती पक्षबाट पनि स्वीकार गर्नुभएको छ। हाँसी हाँसी चेलीहरूलाई हाँसी हाँसी स्वागत गर्नुहुँदैछ। ल, सबै चेलीबेटीहरू आइसक्नु भएको छ। ल हजुर, यसरी आइसक्नु भएको छ माइती राजाको घर आँगनमा, भित्रिसक्नु भएको छ चेलीहरू। र यहाँ चाहिँ हुनुहुन्छ रामकुमार राई, माइती राजाको नाम रामकुमार राई, चेलीहरू भेटघाटमा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, आज त्यो दोस्रो माइती घर चेलीहरू साइली दिदी बहिनी समूहको तर्फबाट पनि एकमुष्ट सबैजनालाई नमस्कार है। हामी किन आयौँ भनेर सबैजना छक्क पर्नुभएको होला। अब हाम्रो यो जब हाम्रो माइतीहरू प्रदेश आउनुहुन्छ, प्रदेशमा कति दुःख पीडा हुन्छ, दुःख पीडा हुँदै हुँदै पनि अब हाम्रो विदेश के अरे स्वदेशमा आउनुहुन्छ होइन, स्वदेशमा आएपछि पनि हामी चेलीबेटीहरू अब माइतीहरू कति कष्ट भोगेर आउनुभएको छ, जाम्न त भेटघाट गर्ने भनेर भेटघाटको उसमा चाहिँ हामी यहाँ भेटघाट गर्न, माइती भेटघाट गर्न चाहिँ हामी हल्का साधारण कोसेली लिएर यसो अब चेलीबेटी आएपछि रीति आउनु त मिलेन, अनि माइतीको सिरो चस् भनेर यसो सिरी ल्याउनी लिएर आएको छौँ हामी स्वीकार गर्छौँ। दुई शब्द बोलिसक्नु भएको छ। अब माइतीको तर्फबाट धन्यवाद दिने काम हुँदैछ। एकदमै चेलीहरू आउनु भएर एकदमै खुसी लागेको छ होइन, यसरी गर्नुभएको छ राम्रो, अब हाम्रो गाउँको लागि होइन विकासको लागि गर्नुभएको छ, हामीलाई त्यस्तो गुनासो छैन, ठिकै छौँ, खुसी छौँ। नमस्ते माइतीको तर्फबाट
दुई शब्द नमस्ते टक्राउनु भएको छ। हजुर, माइती राजाबाट फुल दिने कार्यक्रमहरू यहाँ भइराखेको छ। ल, फुल दिने कार्यक्रमहरू भइराखेको छ। चेलीलाई चेलीले फुल ग्रहण गर्नु हुँदै ताली बजाएर स्वागत गर्नुहुनेछ। उचाल्नु भन्दा पनि उचाल्नु हो।